हाई सबैजना, म आज टोफू बनाउँदैछु अनि तपाईँको फेभरेट चाहिँ कुन हो भन्नु है त, टोफू कि पनिर? मेरो चाहिँ फेभरेट टोफू है। अनि म चाहिँ आज मेरो टोफूको हरर स्टोरी सुनाउन जाँदैछु है। अनि मम्मी चाहिँ एक दिन सपिङ जानुभएको थियो अनि त्यसपछि मम्मीले चाहिँ मेरो लागि भनेर धेरै नै नट पनिर लाइक टोफू लिएर आइदिनु भयो। इट वाज अलमोस्ट लाइक less than 8 kg होला एन्ड आई वाज लाइक लिटरली सो मोटिभेटेड टु ट्राई समथिङ न्यू होइन। अनि मैले चाहिँ एउटा जापानिज भिडियो हेरेको थिएँ कि त्यसमा चाहिँ ओभरनाइट सोया ससमा त्यो पुरा त्यो म्यारिनेट गरेर गार्लिक हालेर अनि भोलि बिहान चाहिँ स्टर फ्राई गरेर खाने भनेर थियो कि। एन्ड देन आई डिड द लाइक लिटरली द सेम थिङ होइन। अनि त्यो त्यो जसले भिडियो बनायो त्यो सी वाज लाइक सो मेकिङ फेसेस त्यो खाँदाखेरि कि। अनि त्यसपछि मलाई लाग्यो त्यो क्या मिठो हुन्छ होला भनेर, बट नो, द टेस्ट वाज सो हरेबल। ओ माई, यस्तो नमिठो ब्रो। एन्ड द वर्स्ट पार्ट इज आई क्यान नट थ्रो अल अफ द्याट इन फ्रन्ट अफ माई मम, किनकि सी वाज कति मायाले लिएर दिनु भएको थियो यार। एन्ड देन आई एट लाइक हाफ अफ इट, लिटरली हाफ अफ इट। मलाई यस्तो उल्टी आइरहेको थियो ब्रो, बट आई स्टिल एट इट। आई ट्राई टु फिड इट टु माई डग्स बट दे डिडन्ट इभन इट। अनि मम्मी किचनबाट बाहिर जाने बित्तिकै आई ऱ्याप्ड इट एन्ड थ्रु इट आउटसाइड द हाउस। या सो आई वुड लाइक टु स्टिक टु द रियल नेपाली अथेन्टिक तेलमा फ्राई गरेको tofu, and I didn't make tofu for 1 month after that incident. So yeah, that was it.